ए मेरो जो टिम आफै पनि आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। पाँच महिना भयो शब्दमाथि परिवर्तन सरी आफ्नै परिवर्तन म खाइमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी घर सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँ आइदिनु भयो। जसरी हाम्रो गाना र सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो तपाईँहरूकै सपोर्टले गर्दा फेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस् अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी पनि मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु अनि थ्याङ्क यू सो मच फर कमिङ हुन्छ। नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मानपनिया ए मेरो हजुर टु थिएटरको ट्रेलर लन्चमा आउनु भइदिएकोमा थ्याङ्क यू भन्न चाहन्छु। हामी हजुर सबैजना हामी ए मेरो हजुर टुले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेछ अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर अनि ट्रेलर एकदमै राम्रो भएको छ, म आशा गर्दछु कि सबैजनाले मन पराउनु हुन्छ हाम्रो ट्रेलर। थ्याङ्क यू सो मच। स्केच बनाउने आइडिया तेरो गलत, पक्र आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिऊ भनेको थियो यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। त्यही त्यही बोल्दै हुन्छ। केही पनि नहुने क्या। म सलिनको एक डायलगको काउन्टर नै भन्छु है। स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही, सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो मेरो। थ्याङ्क यू थ्याङ्क यू। छेउमा सुमन सुमन अनि के भन्नु मन लाग छ, फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम बुझ्छ नि। नपाउनेले केरा पायो छ्या, कुहिएर छ भने स्याउ खायो भने जस्तो